टेन्टोङतिर जानु भएको थियो, उहाँलाई पनि कहीँबाट केही भयो, कताबाट प्रेसर भएर उहाँले अलिक प्रेसर थाम्नु सकेन रहेछ, उहाँ जानुभएको थियो। तर माथि टेन्टोङ गएपछि उहाँले सब कुरा बुझेर आएको, त्यहाँको माहौल बुझेर आएपछि उहाँले है गल्ती स्वीकार गर्नुभएको छ, है उहाँले हामीलाई पार्टीलाई लिखित रूपमा पनि दिनुभएको छ। मैले पवन चामलिङ भेट्नु अलिक गल्ती गरेछु, मैले दुःख उहाँले दुःख गर्नुभएको छ, त्यसले गर्दाखेरि पार्टी हामी चाहिँ सबै हामी एसकेएम पार्टी भनेको सबैलाई माफ गर्ने पार्टी हो, र उहाँको एकपल्टको भुल अब घरिघरि त फेरि माफ गर्नु मिल्दैन होला, होइन, अनि एकपल्टको माफलाई उहाँले अन्जानमा है गल्ती गरिहाल्यो, र उहाँलाई हामीले पार्टीमा फेरि पनि हामी ल्याउँदैछौँ। आजदेखि यो मेरो घोषणा हो पार्टीको, र तपाईँहरूले हाम्रो नवीन कार्कीलाई म स्वागत जनाउन चाहन्छु। उहाँले अब पूर्ण रूपले काम गर्ने, उहाँले उहाँको जोडिनु भएको कुरालाई अब उहाँले फेरि अगाडि ल्याउने, उहाँले हाम्रो कार्यकर्तालाई अब प्रमाण उहाँले दिनु पऱ्यो कि म चाहिँ पक्का है माथि झुकेर मात्रै गएको, म पक्का हृदयबाट चाहिँ एसकेएम नै हो भन्ने प्रमाण उहाँले ल्याउनुहुन्छ भन्ने मलाई आशा छ। र मसँग थुप्रै कुराहरू थियो, थुप्रै मुद्दाहरू थियो, थुप्रै कुराहरू थियो, सेकेन्ड स्याटरडेको कुराहरू थियो है, तपाईँको सबै कुराहरू मैले राख्न सकेन है, टिचरको रिटायरमेन्ट एजको कुरा थियो, 60 दिनको अनठान भएको त्यो पनि राख्न सकेन। अनि सबैभन्दा ठुलो मुद्दा सिक्किममा एउटा व्यक्तिले गरेको मुद्दा है, तपाईँको हाइड्रो पावर प्रोजेक्ट डेभलपमेन्टको स्क्याम सिक्किम है, यो टिस्टा ऊर्जाको स्क्यामको दस्तावेज मसँग आइपुगेको छ, मैले यो कुरालाई राख्न सकेन, यो कसरी स्क्याम हुँदैछ, सिक्किमलाई ऋणमा डुबाएर आज टिस्टा ऊर्जामा किन पैसा लाउँदैछ, सिक्किमलाई कङ्गाल बनाएर त्यो है तपाईँको नोक्सानमा परेको टिस्टा ऊर्जा प्रोजेक्ट हाइड्रो प्रोजेक्टमा किन पैसा लाउँदैछ, त्यसको खुलासा म एक दिन गर्छु तपाईँहरूलाई, म प्रेस कन्फरेन्स मार्फत तपाईँले प्रतीक्षा साँच्नुहोला, समय भएकोले गर्दा म तपाईँलाई अरू कुरा भन्न सकेन। र विशेष रूपले आज तपाईँहरू यो 7 स्थापना दिवसमा तपाईँहरू आफ्नो आफ्नो खर्चमा आउनुभयो, तपाईँहरू सबै जाति आदरणीय जनताहरूलाई एसकेएम पार्टीको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जति पनि कार्यकर्ताहरू आजभन्दा एक महिना अगाडिदेखि नै गाउँ गाउँ बस्ती बस्तीमा उहाँहरू खटेर हाम्रो जनतालाई आउने जुन निम्तो दिनुभयो उहाँले ल्याउने काम गर्नुभयो, हाम्रो विशेष गरेर समष्टि स्तरीय समितिहरूलाई पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म विशेष तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले तपाईँले काम गर्दै जानुहोस्, पार्टीलाई सहयोग पुर्याउँदै जानुहोस्। अनि अर्को कुरा, अनि जति पनि आज हामीलाई यस समारोहमा है तपाईँको प्रत्यक्ष नभएर अप्रत्यक्ष रूपमा सघाउने हाम्रो सरकारी कर्मचारीहरू जो पनि आज अफिसमा बसेर है तपाईँले सुन्नु हुँदै होला, अनि तपाईँहरूलाई पनि पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को, हाम्रो आज यस समारोहमा हामीलाई आशीर्वाद दिनको निम्ति हाम्रो धर्मगुरुहरू लामा साहबहरू आउनुभयो, हाम्रो पण्डितहरू आउनुभयो, हाम्रो पास्टरहरू आउनुभयो, हाम्रो मौलीहरू आउनुभयो, उनीहरूले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस प्रोग्रामलाई सफल गराउनको लागि सबैभन्दा अति नै महत्त्वपूर्ण भूमिका निभाउनु हुने हाम्रो चालक साथीहरूलाई म त तपाईँलाई साथी भन्छु, साथीहरूलाई मेरो आन्तरिक हृदयबाट अनि पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो प्रोग्रामलाई प्रत्येक जनसमूहमा पुर्याउनको लागि हाम्रो यो प्रोग्रामलाई लाइभ टेलिकास्ट गर्नको निम्ति आउनुहुने हाम्रो सोसियल मिडियाका साथीहरू अनि हाम्रो विभिन्न पत्र पत्रिकाका हाम्रो पत्रकार साथीहरूलाई पनि बन्धुहरूलाई पनि पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज यस प्रोग्रामलाई अर्गनाइज गर्नको लागि हाम्रो अर्गनाइज कमिटी बनेको थियो, अनि अर्गनाइज कमिटीको हाम्रो चेयरम्यान श्री सोनाम लामा लगायत उहाँको सम्पूर्ण टोलीलाई एकपल्ट फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज आफ्नो बहुमूल्य समय निकालेर अनि सिक्किमलाई अब बचाउनुपर्छ भन्ने विचार लिएर हाम्रो सकप समक्षमा पार्टीमा आज विधिवत रूपमा सामेल हुनुहुने हाम्रो अति आदरणीय हाम्रो भूतपूर्व सचिव श्री एलपी तिवारी साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै प्रकारले हाम्रो ज्ञानदेन लाचुङ्गा साहब उहाँले आफ्नो
सम्भाषण राख्नु पाउनु भएन, भविष्यमा उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। उहाँको सम्भाषणमा तपाईँले कहीँ कुनै पनि जग्गामा बोरिङ भन्ने कुरा पाउनेवाला छैन। उहाँले जहिले पनि हँसाउनुहुन्छ, बडा मजाले बात गर्नुहुन्छ। तपाईँले उहाँलाई भविष्यमा तपाईँले सुन्नु सक्नुहुनेछ र उहाँले पनि सिक्किमलाई माया गरेर सिक्किम बचाउनको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल हुनुभयो। उहाँलाई पनि पार्टीको तर्फबाट हार्दिक स्वागत जनाउँदै अनि धन्यवाद दिन चाहन्छु। अनि आज जति पनि हाम्रो भूतपूर्व पञ्चायत गणहरू अनि सिटिङ पञ्चायतहरू, जिल्ला पञ्चायतहरू अनि एसडिएफ पार्टी छोडेर एसकेएम पार्टीमा सामेल हुने सम्पूर्ण हाम्रो महानुभावहरूलाई पनि हार्दिक स्वागत जनाउँदै उहाँहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै प्रकारले हाम्रो अति नै वरिष्ठ व्यक्तित्व, मसँग धेरै वर्ष काम गरेका चिफ प्रिन्सिपल चिफ इन्जिनियर भएर रिटायर हुनुभएका हाम्रो बुर्तुक निवासी श्री केबी गुरुङज्यू, जो चाहिँ उहाँ मेकानिकल चिफ इन्जिनियर हुनुहुन्थ्यो, उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँले पनि सिक्किम र सिक्किम जनता बचाउनु, उहाँले सामेल काममै भन्नु हो सिक्किमलाई बचाउनुहोस् बचाउनुहोस् भनेर उहाँले आवाज दिनुहुँदैथ्यो। उहाँलाई पनि स्वागत जनाउँदै अनि हृदयबाटै धन्यवाद दिन चाहन्छु। अनि सबको रूपमा जति पनि हाम्रो क्यामेराम्यानहरू छ, हाम्रो सोसियल मिडियाका साथीहरू छ, तपाईँहरू सबै सबैजनालाई एकपल्ट फेरि पनि एक पुस्तमा धन्यवाद दिँदै आजको मेरो कुराहरू यहीँ राख्न चाहन्छु। अनि तपाईँलाई क्षमा पनि चाहन्छु, मैले धेरै कुराहरू तपाईँहरूको समक्षमा राख्न चाहेन है, पाएन है, समयको कारणले गर्दाखेरि त्यसले गर्दा तपाईँहरूसँग क्षमा चाहँदै आजको निम्ति तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किम जनता, जय सिक्किम क्रान्तिकारी मोर्चा। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अफिसियल वेबसाइट अनि मोबाइल एप र यसको निम्ति म हाम्रो यस विषयमा काम गर्नुहुने श्री मनोज प्रधान, श्री अभिषेक प्रधान, श्री विकास बस्नेतको टिमलाई यो डाइसमा आइदिने म बिन्ती गर्न चाहन्छु। माननीय अध्यक्ष महोदय श्री पिएच गोलेज्यूले एसकेएम पार्टीको अफिसियल वेबसाइट छ myskm.org, तपाईँहरूले आजदेखि myskm.org गएर एसकेएम पार्टीको सम्पूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुनेछ, अनलाइन मेम्बरसिप रेजिस्ट्रेसन पनि गर्न सक्नुहुनेछ, अनि मोबाइल एप छ सिक्किम क्रान्तिकारी मोर्चा, यो एन्ड्रोइड भर्जनमा छ, तपाईँहरूले आफ्नो एन्ड्रोइड स्मार्टफोनमा सिक्किम क्रान्तिकारी मोर्चा डाउनलोड गरेर हाम्रो सम्पूर्ण कार्यप्रणालीहरूलाई हेर्न सक्नुहुनेछ, अनि त्यहाँ तपाईँहरूले आफ्नो कमेन्ट पनि दिन सक्नुहुनेछ myskm.org वेबसाइट, र यसलाई विमोचन गरिदिनुहोस् अथवा लन्च गरिदिनुहोस् भनेर म पार्टी अध्यक्ष श्री पिएच गोलेज्यूलाई बिन्ती गर्न चाहन्छु। त्यसरी नै हामी अन्तमा हाम्रो एउटा गीत गाएर यहाँबाट छुट्याउने छौँ, हम होंगे कामयाब। त्यसर्थ त्यो गीत गाउनको निम्ति हाम्रो युवा साथीहरू, हाम्रो छिरिङ साथी जहीँ पनि हुन्छ, छिरिङ लेप्चा टिडब्ल्यू, तपाईँ यहाँ मञ्चमा आइदिने बिन्ती गर्न चाहन्छु। हामी अन्तमा हम होंगे कामयाब गीत गाएर यहाँबाट छुटिनेछौँ। एकछिन गरिदिनुहोस् कसैकोमा एसकेएम पार्टीको झन्डा छ भने यहाँ ल्याइदिने म बिन्ती गर्छु। सिक्किम क्रान्तिकारी मोर्चा मोबाइल एप अनि myskm.org यो वेबसाइटको लन्च हुन भइरहेको छ र म रेपर मेम्बर
छेत्री जहीं पनि हुनुहुन्छ तपाईं मञ्चमा आइदिनुहोस्। कसैले एउटा 8 वर्षको नानी सफल छेत्रीलाई देख्नु भएको छ भने स्टेजमा ल्याइदिनुहोस्। उहाँ गार्जेनबाट यताउता कहीँ जानुभएको छ। र श्री टासी नान्देल भुटिया कहीँ हुनुहुन्छ भने उहाँको यो कविता सङ्ग्रहलाई पनि हामी अध्यक्ष महोदय समक्ष राखिरहेका छौँ। र सबैले जोरदारको रूपमा हामी गीत गाउनेछौँ। हम होंगे कामयाब।